दोहोरी च्याम्पियन हास्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जसले हास्यको माध्यमबाट समाज परिवर्तनका लागि समाजमा रहेका विकृति विसङ्गतिको विरुद्धका लागि हरेक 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 विषयमा उहाँहरूले व्यङ्ग्य हान्नुहुन्छ, उहाँहरूले सकारात्मक दिशातर्फ यो समाजलाई लैजानको लागि भूमिका खेल्नुहुन्छ। रुहाउने होइन, उहाँले हँसाउने काम गर्नुहुन्छ। उहाँहरू सारा नेपालीको अनुहारमा खुसी चाहनुहुन्छ। खास गरी नेपाली हास्य विधाका अत्यन्तै लोकप्रिय व्यक्तित्वहरूलाई यो स्टेजमा हामी आमन्त्रण गर्दैछौँ। उहाँहरू हुनुहुन्छ जितु नेपाल, राजा राजेन्द्र पोखरेल। जोरदार तारीले स्वागत गरौँ। ए मनको व्यथा दोरीमा बिसाउला, प्रीति ताक्ता पङ्गे निरिसौला। पछ्यौरी देऊ बैना, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे दाइ हुन मेरो, त्यस्तो पाप नभने, जेठान भन भन्नै मन छ भने। कति पुर्याउँछौ म पनि गन्छु, भन्नै परे जेठान त म भन्छु। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। हे कुर्नालाई त धेरैले कुरे छ, मुन्द्रे रोच्छु राजेन्द्र लुरे छ। मैले नि यसो भन्दा कसको मन रुने हो, मुन्द्रेको नि दुईवटी हुने हो। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। ए जाना जानी भालामा ताकिन्छौ, फुर्ती नलाउ खोरमा जाकिन्छौ। पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। धेरै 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 धन्यवाद अनि स्वागत छ जितु नेपाल, मुन्द्रे अनि राजा राजेन्द्र पोखरेल, नेपाली हास्य जगतका अत्यन्तै लोकप्रिय अत्यन्तै जनप्रिय दुईजना कलाकारलाई दोहोरी च्याम्पियनको यो सेटमा देख्दा हामी अत्यन्तै खुसी छौँ। हार्दिक स्वागत छ र यो अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद छ। जय भगवान। राजा राजेन्द्र दाईसँग चाहिँ धेरै पटक दोहोरी गाइएको थियो अरू स्टेजहरूमा पनि, तर मुन्द्रे दाईले पनि यति कडा दोहोरी गाउनुहुन्छ भन्ने मलाई थाहा थिएन। यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। अगाडि बढ्नु यो मलाई दोहोरी च्याम्पियनमा, अरू त सबै ठिकै छ। आदरणीय जजहरूसँग मेरो प्रणाम, अहिले नमस्कार गर्नु पाएको छुइनँ, यता ल्याइहालेँ। यिनीहरूले धेरै दोहोरी गाउँछ भने यता पठाइहालेँ। त्यसो होइन, त्यसो होइन जितुजी, हामी दोहोरी च्याम्पियनको उद्देश्य के हो भने हास्य कलाकारले पनि दोहोरी गाउने बनाउनु पऱ्यो। फुटबल खेलाडीलाई पनि, क्रिकेट खेलाडीलाई पनि, हरेक नेपालीलाई हामी दोहोरी सिकाउन चाहन्छौँ, दोहोरी गाउन सक्ने बनाउन चाहन्छौँ। जसरी युरोपतिर सबैले फुटबल बुझ्छन् नि, जसरी ब्राजिल र अर्जेन्टिनातिर सबैले फुटबल बुझ्छन् नि, त्यसै गरी नेपालमा हरेक नेपालीले दोहोरी बुझ्नेछन्। हजुरले एउटा छुटाउनु भयो, सदनमा पनि दोहोरी हुनु पर्यो, त्यो त जारी छ। जी होस्, यहाँलाई धेरै धेरै स्वागत छ र सम्पूर्ण निर्णायकज्यूहरूलाई नमस्कार टक्र्याउँछु। दाईहरूको लागि यसो केही बुटी सुटीको प्रबन्ध गरौँला, धेरै आत्तिनु हुँदैन, सातो गएको पनि फर्किन्छ। अनि उहाँ यता ओल्लो छेउमा त तपाईँ त त्यो टिकटकतिर एकदम गाली खाएर दुई चारचोटि भाइरल साइरल भएको मान्छे होइन तपाईँ? बाउ भाइरल होइन, दाइरल हो। अब यहाँ चाहिँ रमेश बिजी सिजी सर पनि हुनुहुन्छ, सीता थापा सापा दिदी पनि हुनुहुन्छ, उतापट्टि प्रजापति दाई हुनुहुन्छ, यहाँ श्रजापति आउँदैन फेरि, किनभने दाईको पालामा यसरी पछाडि टिभी हुँदैन थियो, अगाडि हुन्थ्यो। होइन त दाई, मलाई आज एकदम चिन्ता लागिरहेको थियो दाई,
पाइन्ट छोटो भएको त छैन नि त जितुजी हजुर, अब तपाईँ त खास गरी अब यो काठ क्षेत्र भनौँ न, सिन्धुपाल्चोकको छोरो, सिन्धुपाल्चोकको हावा पानीसँग हुर्केको यो क्षेत्रमा प्रचलित भाका एकदमै मिठोसँग तपाईँ गाउनुहुन्छ र हाम्रो चिता दिदी पनि यही काठ क्षेत्रकै हुनुहुन्छ। आहा, म त उहाँको त एकदमै फ्यान हो। अब काठेको भन्ने बित्तिकै काठ भाका भन्ने बित्तिकै म आदरणीय हाम्रो मेरो आदरणीय दाई भन्छु म, नवराज घोडा सैनी, त्यसै गरी रेशम थापा दाई, अब सीताजी, गोकुल राउत भाइहरू लगायत सबै हुनुहुन्छ अहिले काठ भाकाको संरक्षण गर्नुभएको छ, खुसी लाग्छ। हजुर, हाम्रो सरोज भाइ, सरोजजीहरू हजुर होइन, एउटा भाका तपाईँ गाउन सक्नुहुन्छ? अरे किन नसक्नु, हे गाइदिउँ, अहिले म गाउँछु भने ए दोरी च्याम्पियन, रमाइलो भएको छ सीता खोज्दै यो रामनी आएको छ, दोहोरी चैंपियन।